sponsored by Jagadamba Premium Chakiyata. Jagadamba Cement Home Insurance. Pahal Hamro Paila Tapaiko. CG Refrigerator. TCL, top three in the world. TCL. Godrej Ace Pro Refrigerator. आदरणीय दर्शकहरु कार्यक्रम आउटलुकमा यहाँहरुलाई स्वागत छ। यस कार्यक्रममा हामीले देशको समसामयिक राजनीतिका विषयमा कुरा गर्दछौं। विज्ञ विश्लेषक र नेताहरुसँग जसका कारणले हाम्रो जारी राजनीति कुन दिशातर्फ जाँदै छ भन्ने बुझ्न सघाउ पुगोस् भन्ने यस कार्यक्रमको उद्देश्य हो। यतिबेला वामपन्थीहरुको गठबन्धनमा सरकार छ। केपी ओली नेतृत्वको सरकार कहिले ढल्ने कहिले जोगिने जस्तो बन्दाकै दिनदेखि आजसम्म यसको बारेमा छलफल बहस र चर्चा जारी छ। जने पछिल्लो पटक माओवादीले सरकारबाट हट्ने वा माओवादीकै नेताको नेतृत्वमा नयाँ सरकार बनाउने भन्ने बहस आइसकेपछि यो सरकारका बारेमा म्यादी सरकारको चर्चा चलेको छ र त्यो बजारमा सबभन्दा बढी चर्चित छ र सँगसँगै कुनै बेला नेपाल मात्र नभएर सिङ्गो विश्वलाई नै नयाँ खालको झन्कार दिएको माओवादी आन्दोलन पछिल्लो पटकको शान्ति प्रक्रियाको 10 वर्षको बीचमा आइपुग्दाखेरि यसका 5 वर्ष पूरा गर्दा नगर्दैबाट विभाजन र विघटनको दिशातर्फ उन्मुख हुँदै जाँदा अस्तित्व संकटको प्रश्नका बारेमा पनि विभिन्न आयाममा छलफल चलदैछ। तर यो पछिल्लो समयमा आइपुग्दा विभिन्न चिरामा विभक्त भएका माओवादी पार्टी र समूह व्यक्तित्वहरू एकताबद्ध हुने भन्ने माओवादीहरूका लागि सुखद समाचार प्रवाहित भइरहेको छ। यद्यपि अझै पनि हिजो विभाजन भएका सबै समूह र शक्तिहरू एकताबद्ध हुन्छन् कि हुँदैनन् वा त्यस्तो एकताबद्ध भइसक्दाखेरि नेताहरू त विभाजन भएका थिए एकताबद्ध हुँदैछन् तर ती नेताहरूको विश्वासमा आशामा वा आन्दोलनको आशामा बसेका समर्थक शुभचिन्तक र कार्यकर्ताहरू अहिले पुरानै अवस्थामा छन् कि छैनन् भन्ने जस्तो अर्को प्रश्न पनि खडा भएको छ र सँगसँगै नेपालको राजनीतिमा माओवादी एउटा यस्तो जबरजस्त विचारधारा र आयाम हो जसका बारेको छलफल बिना वा जुनसुकै कारणले चलाइएका बहसमा नि ऊ बहसको पेरिफेरीमा आइपुग्दछ। कहिले केन्द्र भागमा पर्छ कहिले पेरिफेरीमा। आज हामीले विशेष गरिकन माओवादी आन्दोलन र केपी ओली गठबन्धनको विशेष गरी माओवादीको बलमा बनेको गठबन्धन सरकारको समयावधि वा म्यादी वा आयु वा अर्को के बन्ला भन्ने जस्तो विषयमा छलफल गर्नेछौँ। यसको छलफलका लागि मसँग एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ हुन्छ। धेरै समय भयो कुरा नभएको। त्यही त मैले अगाडि भूमिकामा भने जस्तै गर्दाखेरि तपाईँहरूको अब एकता सबै जति विभाजित हुनुभएको थियो नि ती सबै एकताबद्ध हुने हुनुभयो अनि एकताको विषयमा हामी सबैलाई एकताबद्ध गर्ने गरी छलफलको प्रक्रियामा त छौँ तर अब अहिले नै सबै समूह पूर्ण रूपमा एकीकरणको यो प्रक्रियामा आइहाल्ने जस्तो चाहिँ केहीको देखा परेको छैन। तैपनि जतिसँग छलफल चलिराखेको छ धेरै शक्तिहरू चाहिँ एकीकरणको यो प्रक्रियामा आउने स्थिति नै देखा परेको छ र वार्ता सकारात्मक छ र हामी आशावादी छौँ अहिलेको वार्ता छिटै टुङ्गोमा पुग्नेछ। जस्तो अहिले तपाईँहरूकोबाट विभाजन भएका भने 6 समूह हजुर वैद्यजीको मातृकाको मणि थापाको त्यसपछि जयपुरी छुट्टै बसेको र तपाईँहरू समेत गर्दाखेरि 5 समूह त्यो मध्येको र विप्लवजीको बाहिर छ र विप्लवजी अहिले नयाँ सुतीखुती गर्न थाल्या हुनाले उहाँलाई अझै रहर पुरा भएको छैन होला तर मुख्य गरेर वैद्यजीहरूसँगको एकतामा फेरि पनि त्यो वैद्यजीहरूसँगै नआएर त्यहाँको एउटा समूह मात्रै तपाईँहरूसँग एकीकरण हुँदैछ भन्ने छ यसले कति ठुलो एकतामा असर पार्छ वा होइन। हामी त कमरेड किरण मन वैद्य कमरेड सहित नै एकता होस् भन्ने चाहन्छौँ। अझै पनि औपचारिक रूपमा हामीलाई कमरेड किरण नहुने भन्ने कुरा चाहिँ त्यस रूपमा जानकारी त भइसकेको छैन। हामी चाहन्छौँ अझै पनि कमरेड किरणकै नेतृत्वमा बाहिर हिजो मात्र गौरवजीले सिपी गजुरेले भनिसक्नुभयो तर कमरेड किरण बोल्नु भएको छैन केही नेता होइन त्यस कारण हामी त्यो आशा राख्छौँ तर उहाँ आउनु नै भएन भने पनि अहिलेको आवश्यकतालाई उहाँले पक्रन सक्नु भएन र आन्दोलनको आवश्यकता राष्ट्रको आवश्यकता अनुरूप आफूलाई चाहिँ हिँडाउन सक्नु भएन भन्ने कुरा नै देखिन्छ। त्यस अवस्थामा नेकपा क्रान्तिकारी माओवादीले संस्थागत निर्णय गरेर आउने हो
होइन कुनै किरणजीको पार्टीमा किरणजीको पार्टीले निर्णय नगर्ने कुनै व्यक्ति कमरेड रामबहादुर थापा बादलहरूले व्यक्तिहरूले निर्णय गर्ने चाहिँ होइन होइन उहाँहरूले संस्थागत निर्णय गरेर नै नेकपा क्रान्तिकारी माओवादीले हाम्रो पार्टीसँग एकता गर्ने निर्णय गर्दैछ त्यस कारण त्यसमा किरणजीहरू पनि भए बेस होइन हाम्रो अनुरोध अपेक्षा त्यो हो तर भएन भने पनि पार्टीगत एकता त हुन्छ फेरि तपाईँले संस्थागत भन्या चाहिँ बादलजीसँग चाहिँ बहुमत छ उहाँहरूको पार्टीको केन्द्रीय समिति त्यहाँ त्यसले संस्थागत रूपमा निर्णय गर्छ भने हामीले केन्द्रीय समितिले निर्णय गर्ने बुझ्छौँ हामी त्यसरी हेर्दाखेरि तर यो प्रकाशजी तपाईँ पनि यो आन्दोलनमा पछि एकीकरणमा आएको एकजना प्रमुख नेता भएको कारणले एकताको आवश्यकता र विभाजनको उन्माद जुन कम्युनिस्ट आन्दोलनमा र सबै पार्टीहरूमा हुन्छ र सबभन्दा बढी नेपालमा हेऱ्यो भने कम्युनिस्ट आन्दोलनमा एकताको आवश्यकता महसुस हुने र कहिलेकाहीँ विभाजनको उन्माद चढ्ने यो दुईवटा टेन्डेन्सी त छ र तपाईँले यो धेरै पटक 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 झेल्नु भएको छ 47 सालदेखि अहिलेसम्म पनि झेल्दै हुनुहुन्छ त झन्डै दर्जन पटक भयो होला अझ मोहन विक्रमीसँगको सम्बन्धसँग त्यस्तो गर्दाखेरि पनि तपाईँ कस्तो परिस्थिति खडा भएपछि एकता महसुस हुँदो रहेछ मैले सैद्धान्तिक कुरा गरिराखेको छैन व्यवहारिक रूपमा पार्टीको सङ्गठनको आयाम अस्तित्व राष्ट्रिय राजनीतिमा चाहिँ उसको भूमिका यस्ता कुराको सन्दर्भमा एकता भन्ने कुरा त जहिलेसुकै यो सुन्दर छ आवश्यक छ र हुनैपर्ने कुरा हो र इतिहासमा तपाईँहरूले लेखेका दस्तावेज तपाईँहरूका दृष्टिकोण बाहिर आएका विचारमा भन्यो भने 6 सालदेखि यता अहिलेसम्म जो सक्रिय राजनीतिमा हुनुहुन्छ ती सबै नेताहरूले त्यो आफ्नो उत्तरार्धमा पुगेर जो निधन भइसकेका नेताहरूले अन्तिम अवस्थामा आइसक्दाखेरि विभाजन गलतै रहेछ एकतै आवश्यक रहेछ भन्ने निष्कर्ष त छँदैछ त्यस्तो बेलामा विभाजनमा जुन उन्माद हुन्छ नि अनेक सैद्धान्तिक पोथा हालेर एकता हुने बेलासम्म ती एकदम सुसुप्त हुन्छन् र एकताको आवश्यकता के कारणले महसुस हुँदो रहेछ होइन अब एउटा त अस्तित्वको सङ्कट महसुस हुँदा एकतातिर अलिक बढी नै उत्प्रेरित हुन्छ पहिलो कुरा दोस्रो कुरा चाहिँ जो क्रान्तिप्रति निष्ठावान छन् आफूले जे विश्लेषण गरिएको थियो अथवा जे गर्छु भनेको थियो त्यो कुरो व्यवहारमा नदेखिएपछि यसरी त हुँदैन रहेछ हामीले फुट विभाजन त गऱ्यौँ जुन राजनैतिक आधारमा गऱ्यौँ जुन सैद्धान्तिक आधारमा गऱ्यौँ र जे कार्ययोजना कार्यनीति क्रियान्वयन गर्छु र परिणाममा जे देखाउँछु भनेको थियो त्यो देखिएन भनेर सेल्फ रियलाइजेसन गर्ने र चाहिँ यो गलत रहेछ भनेर चाहिँ पार्टी एकताको दिशामा फेरि जाने कुरा तेस्रो कुरा चाहिँ रियाक्सन प्रतिक्रियावादीहरूले जब बढी घेराबन्दीमा पार्छ दमन गर्छ त्यतिखेर मान्छेहरूलाई चाहिँ होइन हामी एकताबद्ध भएर जानुपर्छ होइन क्रान्तिकारी आन्दोलन कम्युनिस्ट आन्दोलनलाई त साह्रै समस्या आउने भयो भन्ने कुराको अनुभूति भएर पनि एकतामा उत्प्रेरित हुने गरेको देखिएको छ त्यस कारणले यिनै मुख्य कुराहरू हुन् तर अब मुख्य कुरा चाहिँ एकता सही दिशातिर कसरी जान्छ त भन्दाखेरि अरू कुनै उत्प्रेरणाले भन्दा पनि हाम्रो सेल्फ रियलाइजेसन सैद्धान्तिक राजनीतिक प्लेनमा हामी अहिले कहाँ छौँ कता जानुपर्छ र वर्ग सङ्घर्षको विशिष्ट बिन्दुको कोणबाट आज हामीले के गर्नुपर्छ हाम्रो कार्यभार के हो भन्ने कुरामा चाहिँ हामी ठिक निष्कर्षमा पुगेर त्यसको आधारमा एकता गऱ्यौँ भने त्यो एकता चाहिँ सकारात्मक दिशातिर अगाडि बढ्छ र त्यसले चाहिँ राष्ट्र र जनताको कम्युनिस्ट आन्दोलन र क्रान्तिकारी आन्दोलनको सेवा गर्छ होइन अस्तित्वको सङ्कटले मात्रै बा होइन अब आफूले देखाउन सक्ने कुरा जे हो त्यो देखाउन सकिएन भन्ने कारणले मात्रै भन्ने हो भने त्यो चाहिँ टिकाउ पनि हुँदैन र त्यसले कम्युनिस्ट आन्दोलन क्रान्तिकारी आन्दोलन राष्ट्र र जनतालाई धेरै योगदान पुर्याउन पनि सक्दैन हामी आशा गर्छौँ सेल्फ रियलाइजेसनको एउटा प्रक्रिया हिजोको गल्ती आजको चाहिँ साझा कार्यभार आजको प्रमुख कार्यभारमा चाहिँ साझा बुझाइले हामीलाई एकताको दिशातिर लग्छ तपाईँले बडा स्पष्ट नलुकाइकन र सामान्य रूपमै इमान्दार कुरा के बताइदिनु भयो भने सबभन्दा त अस्तित्वको सङ्कट वा त्यो आन्दोलनमा त्यो आन्दोलनका बारेमा रियाक्सनरी साइडबाट हुने प्रहारलाई थेक्न नसक्ने परिस्थितिमा सबभन्दा बढी एकताको आवश्यकता पर्दछ हो नै र भन्यो भने अहिले माओवादी आन्दोलन अस्तित्वको सङ्कटमा छ अस्तित्वकै सङ्कट त म भन्दिनँ किनभने अहिले पनि नेपाली समाजमा परिवर्तनका जुन एजेन्डाहरू स्थापित भए त्यो एजेन्डाको मुख्य वाहक शक्ति मात्रै होइन त्यसलाई संस्थागत गर्न पनि सबभन्दा बढी भूमिका खेल्ने शक्ति माओवादी नै हो भन्ने कुरा त स्थापित नै छ अनि अब व्यवहारिक रूपमा पनि हामी अहिले सबै मोर्चामा कार्यकारी छौँ त्यस कारणले अस्तित्वकै सङ्कटको स्तरमा त हामी कमजोर भएको होइन तर हामी कमजोर भएका हौँ
र यही गतिमा अगाडि बढ्ने हो हामीले आफूलाई रूपान्तरण पुनर्गठन र नयाँ ढङ्गको पार्टी निर्माणको प्रक्रियामा नजानी हो र आजको आवश्यकता अनुसारको राजनीतिक कार्यनीतिमा कसरी अगाडि बढ्ने भनेर श्रेष्ठता हासिल गर्ने दिशातिर आफूलाई अगाडि नबढाउने हो भने हामी धेरै कमजोर हुन्छौँ यो चाहिँ सत्य हो जस्तो वैद्यजीहरू विभाजन भएपछि दोस्रो संविधान सभाको निर्वाचन भयो र तपाईँहरू अकल्पनीय रूपमा डिफिट हुनुभयो त्योदेखि यताको दुई साढे दुई वर्ष हुँदैछ तिन वर्ष लाग्दैछ तिन वर्षको बिचमा तपाईँहरूको सेल्फ रियलाइजेसनको लेभल कति बढ्यो त हाम्रो चाहिँ राम्रै हुँदै गयो अब एकीकृत नेकपा माओवादी जो थियौँ हामी र अहिलेसम्म पनि छौँ हाम्रो चाहिँ मूल लिडरसिप टिम नेतृत्वसहित लिडरसिप टिमको रियलाइजेसन चाहिँ महसुस गराई आत्मसातीकरण चाहिँ सकारात्मक थियो कि हामीले मार्क्सवादलाई पनि विकसित गर्नुपर्छ राजनीतिक कार्यदिशा हामीले मूलभूत रूपमा ठिकै तय गरेका छौँ एउटा महाधिवेशनले तर त्यसलाई पनि परिमार्जन गर्नुपर्छ विकास गर्नुपर्छ अहिले चाहिँ हाम्रो मूल कार्यनीतिलाई आजको आवश्यकता अनुसार फिट गरेर तय गरेर हामी त्यो अनुसार अगाडि बढ्नुपर्छ हाम्रो पार्टीको चाहिँ सैद्धान्तिक राजनीतिक लाइन क्रान्तिकारी नै छ तर हाम्रो पार्टीको सङ्गठनात्मक आचरण चरित्र चाहिँ प्रदूषित हुँदै गएको छ स्खलित हुँदै गएको छ भ्रष्टीकरणको प्रक्रियामा छ र हाम्रो जनतासँगको सम्बन्ध चाहिँ वर्गसँगको सम्बन्ध कमजोर हुँदै गएको छ त्यस कारणले हामीले माथिबाट नै रूपान्तरणको प्रक्रियामा लैजानुपर्छ पार्टीलाई त्यो रूपान्तरणको प्रक्रियाले क्रान्तिकारी चरित्रको पुनर्स्थापना र सशक्तिकरण शक्ति निर्माणको प्रक्रिया चाहिँ क्रान्तिकारी चरित्र हासिल नगरिकन हुन्न त्यसको निम्ति चाहिँ लिडरसिप टिम मुख्यतः प्रमुख नेतृत्वसहितको लिडरसिप टिमले नै यसलाई चाहिँ आत्मसात गर्नुपर्छ र आफूलाई रूपान्तरको प्रक्रियामा हेर्नुपर्छ भन्ने चाहिँ हाम्रो निष्कर्ष हो हामीले के भनेको थियौँ शुभजी यो चाहिँ हामीबाट रूपान्तरण पुनर्गठनको प्रक्रिया सुरुवात गरौँ हाम्रो पार्टीबाट तर नेपाली कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी कित्तामै विस्तार गर्नुपर्छ तर पार्टी एकताको नाममा क्रान्तिकारी कित्ताका सबैसँग चाहिँ मिल्ने तर रूपान्तरण पुनर्गठन यो अभियान चाहिँ छुट्ने भयो भने चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनले आजको चुनौती पुरा गर्न सक्दैन भन्ने पनि हाम्रो निष्कर्ष छ रूपान्तरण पुनर्गठन नयाँ नयाँको पार्टी निर्माणको प्रक्रियालाई मुख्य बनाउँदै त्यो प्रक्रियाको विस्तार चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी कित्ताको सबै शक्ति र व्यक्तिहरूसँग पुर्याउने त्यसो भयो भने मात्रै आजको ऐतिहासिक चरणको क्रान्तिको नयाँ कार्यभार पुरा गर्न सकिन्छ भन्ने हाम्रो निष्कर्ष जस्तो अहिले जुन तपाईँहरूको तिन चारवटा माओवादी समूहहरूको बिचमा जुन एकता हुँदैछ नि त्यो एकतामा एकताबद्ध हुने साथीहरू वा ती नेताहरू ती समूहका प्रमुख मानिसहरू भने समाजका मानिसहरूले बाहिरको तपाईँले कुरा सुन्नुभयो भने एक प्रकारले थाकेका निराश भएका र यो आन्दोलनबाट कटिसकेका वा जुन सङ्गठन वा आन्दोलन भन्दा पनि अब एउटा ठुलो अलि ठुलो दायरा एउटा समुदायको सदस्यसम्म भए हुँदो भन्ने जस्ता मान्छेहरू जोडिएर केही पनि हुँदैन भन्ने पनि आलोचना छ नि होइन अब विभिन्न ढङ्गले मान्छेहरूले अध्ययन गरिराखेका छन् मानिसहरूले गरेको अध्ययनलाई उनीहरूको आफ्नो टिप्पणीलाई हामीले पुरै नकारात्मक हो एकै पनि होइन भन्नु पनि हुँदैन तर जसरी कम्युनिस्ट आन्दोलनमा अब आउने थाक्ने जाने पनि हुन्छ तर लामो समय क्रान्तिमा टिक्ने र अप्ठ्यारो चुनौतीहरूलाई पनि चिरेर क्रान्तिमै लागिरहने पनि त हुन्छ त्यस कारणले हामी के आशा गर्छौँ भने हामी जो अहिले फेरि एकताबद्ध हुनु खोजिराखेका छौँ क्रान्तिकारी उद्देश्यलाई नै केन्द्रबिन्दुमा राखेर यो चाहिँ पार्टी निर्माणको नयाँ प्रक्रियाको दिशातिर जाने एउटा चाहिँ निश्चित उद्देश्यद्वारा हामी अभिप्रेरित छौँ भन्ने हामीले आशा गरेका छौँ त्योभित्र कोही कस्तो होला नि कोही कस्तो छ तर मूल उद्देश्य र मूल प्रवृत्ति चाहिँ फेरि क्रान्तिकारी आन्दोलनमा जुन भ्रष्टीकरण छ स्खलन छ प्रदूषण छ त्यसलाई सच्याउने फेर्ने क्रान्तिकारी चरित्रयुक्त पार्टी बनाउने र त्यसमा सबै क्रान्तिकारीलाई एक ठाउँमा ल्याउने र त्यसपछि शक्ति चाहिँ जनतासँगको बलमा सुदृढ गर्ने हामी मात्रै भएर सुदृढ हुँदैन हामी सुदृढ भएर चाहिँ जनतासँगको बलमा आन्दोलन शक्तिशाली हुने आधार बन्छ त्यस कारण यी तिनवटा कुरा होइन क्रान्तिकारी चरित्रयुक्त पार्टी बनाउने शक्ति सुदृढीकरणको प्रक्रियामा जानेर सबै कम्युनिस्ट क्रान्तिकारीहरू एउटै केन्द्र बनाउने र त्यसपछि जनतासँगको सम्बन्धलाई सुदृढ बनाउने राष्ट्र र जनताको पक्षमा उत्पीडित वर्गको पक्षमा काम गर्ने र त्यसको आधारमा चाहिँ कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाउने तपाईँले बडा महत्त्वपूर्ण कुरा यो क्रान्तिकारी चरित्र जनतासँगको सम्बन्ध सुदृढ गर्ने र शक्ति निर्माण गर्ने बताउनुभयो त्यो भन्दाखेरि आज तपाईँहरूले पनि सुन्नुभएको होला सामाजिक सञ्जालदेखि मिडियामा सबैमा त्यसलाई तपाईँहरूले होइन त्यो त विरोधी थिए हाम्रा
त्यो माओवादीलाई समर्थन नगर्ने थियो त्यसकारण त्यसो भने भनेर स्किप गर्न त सक्नु होला यद्यपि तपाईँ नगर्नु होला भन्ने म ठान्छु तर तपाईँ तल हेर्नुभयो भने र यो आन्दोलन माओवादी आन्दोलन खास गरिकन कम्युनिस्ट आन्दोलन र माओवादी आन्दोलन माओवादीको एउटा सामान्य फर्म सिद्धा सूत्र नारा सूत्र अथवा त सबभन्दा ठुलो सिद्धान्त थियो जनताबाट सियो र धागोसम्म पनि नलिने लिए पनि फिर्ता गर्ने भन्ने एउटा आधारभूत चरित्र थियो तर सायद तपाईँले क्रान्तिकारी चरित्र जनतासँग सम्बन्ध त्यसैलाई भन्नुभयो होला त्यसलाई आज तपाईँ फर्केर हेर्नुभयो दस वर्षको शान्ति प्रक्रियाको बेलामा तपाईँहरू लगातार शासनमा हुनुहुन्छ पहिलो काल अन्तरिम सरकारको शासनमा हुनुभयो त्यो अघिल्लो युद्धको बेला शासन बताएको छैन मैले र पछि पहिलो संविधान सभादेखि अहिलेसम्म आउँदाखेरि तपाईँहरू शासन सत्तामा हुनुहुन्छ र यस्तो बेला तपाईँ तल गएर हेर्नुभयो भने तपाईँको पार्टीलाई काङ्ग्रेस र एमालेभन्दा फरक जे तपाईँले आफू दाबी गर्दै आउनु भएको छ नि त्यस्तो देख्नुहुन्छ होइन अहिले अघि मैले हाम्रो पार्टीको आफ्नै आत्मसमीक्षा र संश्लेषण बताएँ नि त्यसैमा हो आचरण र चरित्रको हिसाबले हामी चाहिँ धेरै बिग्रियौँ भन्ने हो हाम्रो कुरा नै सैद्धान्तिक राजनीतिक लाइन चाहिँ क्रान्तिकारी तर सङ्गठनिक आचरण र चरित्र चाहिँ गैर क्रान्तिकारी पुँजीवादी निम्न पुँजीवादी हुँदै गएको चाहिँ आज हाम्रो यथार्थ हो त्यस कारण हामीले रूपान्तरण भनेकै क्रान्तिकारी सैद्धान्तिक र राजनीतिक लाइन अनुरूप हुने गरी पार्टीलाई फेर्ने भने हो त्यो भनेको हाम्रो आत्मस्वीकारोक्ति हो कि भ्रष्टीकरणको प्रक्रिया चरित्रमा स्खलनको प्रक्रिया बढेर गएको तपाईँहरूको सम्मेलनको बेलामा केही जिम्मेवार नेताहरू तपाईँले प्रचण्डले बोल्दाखेरि पहिले बाबुरामजी यो आन्दोलनमा रहने बेलासम्म बाबुरामजी बोल्दाखेरि तपाईँहरूले स्वीकार गर्दै आउनुभयो तर जस्तो अहिले भन्यो भने जनतासँग तपाईँहरूले सबभन्दा राम्रो सम्बन्ध बनाउने समय नै हो र कम्युनिस्टहरूले तपाईँहरूको आदर्शका हिसाबले भन्यो भने जहिले सरकारमा रहन्छन् त्यो बेला सबभन्दा नम्र हुने भन्ने नै हो हाम्रो समाजको संस्कार पनि जो फलेको आँगो छ त्यो नुग्ने भन्ने हो तपाईँहरूकै हिसाबले भन्यो भने सत्त पावरमा हुँदाखेरि उन्माद हुनु हुँदैन भन्ने हो तर अहिले सबभन्दा बढी तपाईँका मानिसहरू तपाईँका कार्यकर्ता तपाईँका हिजोका छापामार कमान्डर भनेका वा तपाईँको जनयुद्ध लडेका भनेका जनयुद्ध लडेको बाहेक अरू माओवादी नै होइनन् कम्युनिस्ट नै होइन भन्ने दावी गर्ने सबैभन्दा धेरै मानिस बालुवाको ठेक्कामा ढुङ्गाको ठेक्कामा गिटीको ठेक्कामा र अहिले मन्त्रालयमा हेऱ्यो भने ती ठेक्कापट्टा र बिचौलिया दलाल भनिने जे छन् र हिजो तपाईँहरूको आन्दोलन जुन आन्दोलनका रूपमा उठाएको थियो नि पार्टी त्यसैको सबभन्दा ठुलो भण्डाफोर गरेर उठाएको थियो होइन र अर्कोतिर भन्यो भने संयोगले जति बेला रेखा शर्मा महिला सङ्घको अध्यक्ष हुनुहुन्थ्यो उहाँले त्यति बेला चाहिँ त्यसको अगुवाई गर्नुभएको थियो रक्सी विरोधी मदिरा विरोधी र यो महिलामाथिको विभेद शोषण उहाँ मन्त्री पनि हुनुभएको छ तर यी सबै मन्त्रीहरू र तपाईँका अधिकांश नेता कार्यकर्ताको सबैको भिड चाहिँ सिंहदरबार र मन्त्रीका मन्त्रालयका क्वार्टरमा छ सचिवालयमा छ तर जनता कहाँ त कोही पनि पुगिराख्नु भएको छैन र जनताले जहिलेसुकै खाली सिलिन्डर देखाएर खाली ग्यासको चुलो बाहिर देखाएर सडकमा गाडी गुड्न नपाएको देखाएर र भोको नाङ्गो जिउ देखाएर अथवा चेतीको कपडा लगाएको देखाएर चाहिँ तपाईँहरूलाई सरापिराखेका छन् धारे हात लगाइराखेका छन् योमा तपाईँले गरेको दाबी वा भनेको कुरा कहिले रूपान्तरण गर्नुहुन्छ होइन तपाईँले गम्भीर कुरा उठाउनु भयो अब सम्पूर्ण रूपमा त त्यो नहोला तर त्यस प्रकारको अभिव्यक्ति जनताको पङ्क्तिबाट आइराखेका छ भने त्यसलाई हामीले नकारात्मक रूपमा लिनुहुन्न बरु जनताले तिमीहरू पनि बिग्रिया अरू त खत्तम थिँदै थिए हामीले के आशा गरेका थिएनौँ तिमीहरूलाई चाहिँ हामीले यो हाम्रो मुक्तिका निम्ति यो देश र जनताको पक्षमा आमूल परिवर्तनका निम्ति केही गर्छौ भनेर समर्थन गरेका थियौँ तिमीहरू पनि बिग्रिनला हो भनेर सचेत गराएका छन् हामीलाई मैले त हाम्रो चुनावमा पराजयलाई पनि त्यो सचेतनताको अर्थमा बुझ्छु है अहिले पनि हामीलाई अवसर छ होइन अवसर छ र हामीले त्यही कारणले गर्दाखेरि अब भने तपाईँले सरकार भन्यो अब सरकार चाहिँ उही तालले चलाउने हो भने काम छैन भनेर अलिक नयाँ ढङ्गले जाउँ भनेर हामीले सरकार संविधान संयन्त्र बनायौँ यो चाहिँ मार्ग निर्देशिका एउटा प्रतिबद्ध पत्र तयार गरौँ आचार संहिता तयार गरौँ तपाईँले कोसिस गर्नु तर कसरी प्रारम्भिक नयाँ कार्ययोजना बनायौँ तर फेरि पनि जुन प्रकारको चिन्तन र संस्कृति हाम्रो छ त्यसले गर्दाखेरि गुणात्मक रूपमा नै रूपान्तरण हुन दिइराखेका छैन तर हामीलाई धेर थोर होइन हामीले त्यो दिशातिर काम थालेका छौँ भन्ने चाहिँ हुन्छ जस्तो लिडरसिपकै कुराकानी गर्दाखेरि अहिले प्रमुख नेतृत्व अहिले विधि र पद्धति त पालना गर्नुपर्छ सिस्टम पालना गर्दा त्यहाँ कमजोरी भयो भन्नेमा रियलाइजेसनको बिन्दुमा देख्छु म र त्यस पछाडि यो सेन्ट्रल कमिटी बैठकपछि हरेक कुरा पद्धति अन्तर्गत गर्ने कमिटीको बैठक राखेर मात्रै गर्ने आफूले मात्रै निर्णय गर्ने नगर्ने
कमिटीले भन्यो भनेदेखि आफूले हिजो सोचेका कुरा पनि अथवा 24 घन्टा अगाडि सोचेका गरे पनि कमिटीले जे भन्छ त्यही मान्ने होइन यो प्रक्रियातिर अहिले जाने क्रम बढेको छ त्यसपछि हामीले चाहिँ तल भन्यौँ माथि केन्द्रमुखी हुने नेतामुखी हुने गणेश प्रवृत्तिहरू भएर अब काम चल्दैन भन्ने कुरामा चाहिँ अलिक बढी ओरिएन्टेसन गरिरहेका छौँ र तल जानुस् भनेका छौँ त्यस कुरामा थोरै चाहिँ सकारात्मकता त देखा परेको छ तर गुणात्मक छलाङ तपाईँले सकारात्मक देखा परेको छ भन्नुहुन्छ जस्तो अरू सबै छोडिदिएर मैले पहिला पहिलाको सरकारका बेला नि भने बरु पहिला पहिला त कहिलेकाहीँ तपाईँहरूले केही केही स्टन्ट चाल्ने कारणले होइन जनताको पक्षमै केही निर्णय भयो कि भन्ने थियो यो पछिल्लो तपाईँहरूको जगमा तपाईँहरूको ढाडमा टेकेर टाउको हान्ने भनेर तपाईँहरूको ढाडमा टेकेर बनेको सरकार यसका महत्त्वपूर्ण मन्त्रालय तपाईँहरूकोमा छन् र यही सरकार बनिसकेपछि नाकाबन्दी अनेक पनि फेस गर्नुभयो त्यो अलग पाटो छ त्यो बेला कोही मान्छेले एक शब्द बोलेर कुन मन्त्रीले के दिएन कसैले भन्दै भनेन कि सबै जनता चाहिँ नाकाबन्दीको विरुद्धमा खडा भए तर त्यसलाई तपाईँहरूले यो सरकारले र सत्तारूढ दुईवटा पार्टीले नराम्रोसँग दुरुपयोग गर्नुभयो भन्ने छ मान्छेलाई जुन जनताले एउटा देशभक्तिपूर्ण देशभक्ति आन्दोलनका लागि देशका लागि राष्ट्रका लागि भनेर आफूले हदैसम्मको दुःख कष्ट सहेर नि विदेशीका सामु नझुक भनेको थियो तर सत्तारूढ दल र सत्तारूढ पार्टी बिचौलिया माफिया र दलालहरूको चङ्गुलमा पर्ने सरकारको नेतृत्व प्रधानमन्त्री मन्त्रीहरू संलग्न भएर कालोबजारी र तेलको कालोबजारी सुरु गर्ने र तिनीहरूले माओवादी दाबी गर्ने कम्युनिस्ट दाबी गर्ने अनि माओसङ्घको जनताबाट सियो र धागो पनि नल्याऊ भन्ने कुरा चाहिँ दाबी गरिरहनु सुहाउँछ हेर्नुहोस् यो माओ चेतुङले पनि आफ्नो पार्टीमा त्यसको विपरीत समस्या देखेर भने हो भन्न चाहिँ कागजको टोपी लगाएर काम पनि गरेका थियो तपाईँलाई सम्झना छ कि माओवादीको पार्टीमा अनेक राम्रो नराम्रो कल्चर रेभोल्युसन नराम्रो देखेपछि त्यसो भनेको थियो लाल सेनामा त्यहाँ पनि समस्या देखेपछि चाहिँ त्यो निकाल्नु भयो उहाँले फर्मुला र त्यसबाट उत्प्रेरित गर्नुभयो भने मतलब समस्या नहुने तर समस्या सामान्यतया हुनेभन्दा बढी देखा पर्यो भन्ने कुरा आजको चिन्ताको विषय हो पीडाको विषय हो अब जहाँसम्म हामीले दुरुपयोग गर्यौँ भन्ने छ तपाईँको भाषालाई अलिकति मात्रै सजाइदिन चाहन्छु म जनताको अपेक्षाअनुसार काम गर्न सकेनौँ यो चाहिँ उपयुक्त हो दुरुपयोग भन्दा पनि भन्ने मलाई लाग्छ ठिक तर हामी सन्तुष्ट हुने ठाउँ चाहिँ छैन हेर्नुहोस् किनभने नेपाली जनताले यत्रो ठुलो बलिदानीपूर्ण सङ्घर्ष गरे सङ्घर्ष किन गरे संविधान सभाबाट संविधान बनायौँ संविधान किन बनायौँ भन्दाखेरि जनताले प्रत्यक्ष रूपमा आफ्नो दैनिक जीवनमा आफ्नो वास्तविक जीवनमा त्यसको कुनै परिणाम प्राप्त भएको अनुभूति गर्न पाउनु पऱ्यो त्यो नदिँदासम्म चाहिँ राजनीतिक लामो कालसम्म तपाईँले त्यो दिन सक्नु भएन भने राजनीतिक परिवर्तनमाथि प्रश्न उठ्छ होइन त्यसै कारणले गर्दाखेरि हाम्रो म चाहिँ हाम्रो पार्टीको बा चाहिँ एमालेको मात्रै भन्न चाहन्न हाम्रो पोलिटिकल लिडरसिपको टिमले यो कुरालाई गम्भीरतापूर्वक लिएन अहिले कन्टेम्पोरेरी पोलिटिकल लिडरसिप टिमले भने चाहिँ हाम्रो औचित्य समाप्त हुन्छ त्यस कारणले अहिले हामी त्यो चाहिँ रियलाइजेसन चाहिँ गरिराखेका छौँ तर हाम्रो रियलाइजेसनले जुन परिणाम देखा पर्नुपर्ने हो नि त्यो हदसम्म चाहिँ काम गरेका छैन अब हामी चाहिँ त्यही गम्भीरताका छलफल गरिराखेका छौँ जस्तो यही छलफल चले बेला तपाईँले आफ्नो तरिकाले सबै कुरा मैले भन्दा बढी महसुस गर्नुभयो त्यसका लागि यहाँलाई धन्यवाद पनि छ कि यस्तो पनि आज धेरै ठुलो अभाव छ कि आफूले जे गरे त्यो बाह्रै टक्का ठिक भन्ने पनि छ र सबभन्दा दुर्दान्त परिस्थिति देशको त निर्माण भएको छ र अर्को सबभन्दा नेपालका राजनीतिक दल अझ विशेष गरी कम्युनिस्टहरूका लागि जहिलेसुकै आफ्नो अस्तित्व देखाउनका लागि एउटा विरोधी शक्ति केन्द्र चाहिँदो रहेछ हिजो थियो आज तपाईँहरू छैन अहिले तपाईँले ठिकै भन्नुभयो कि थुप्रै मानिसले यसैका लागि गणतन्त्र यसैका लागि संविधान सभाबाट संविधान यसैका लागि राष्ट्रियता यसैका लागि देशभक्ति भन्ने जस्ता गम्भीर प्रश्न उठेकै छन् र अर्को पाटोमा राजनीतिक परिवर्तन सँगसँगै देश स्वाधीन सम्पन्न समृद्धको दिशामा त पाइला चाल्ला भन्नेमा त्यो अझ झन् छरपष्ट भएको छ र नराम्रो भएको छ र यति बेला देशकै परिस्थिति भन्यो भने विदेशीहरूसँगको तपाईँहरूको सम्बन्ध सबैभन्दा नाजुक अवस्थामा छ तपाईँले भन्न सक्नुहोला यो भयो तर तथ्यले भन्यो भने तपाईँहरूलाई बेलायती प्राइम मिनिस्टरसँगबाट नेपालको विषय पर्ने जेनेभामा प्रश्न उठ्ने फेरि युसँगको उसमा अर्कोले के गरेर छोडिदिनुहोस् भन्दा यो इतिहासमा पहिलोचोटि पटक पटक यस्तो खालले नेपालको नभएको विषयलाई विषय बनाएर उठाउने तहमा पुगेको छ र भारतसँग त को कति राष्ट्रवादी भन् बन्ने भन्ने तपाईँहरू रेसमा हुनुहुन्छ यसले कहाँ लगेर तपाईँहरूले मुलुक डुबाउनुहुन्छ भन्ने चाहिँ मानिसहरूमा आम चिन्ता छ हेर्नुहोस् हामी लामो समयसम्म भारत हाम्रो छिमेकी मित्र राष्ट्र जससँग हामी असल मैत्रीपूर्ण सम्बन्ध कायम गर्न चाहन्छौँ ले हामीलाई आन्तरिक मामिला पनि हस्तक्षेप गर्ने अन्य विषयमा पनि उत्पीडन गर्ने नीति लिएकै हो त्यसको हामी शिकार भएकै हो र त्यसको विरुद्ध हामी उठ्दा
हामीले अडान लिँदाखेरि कुनै न कुनै प्रकारको जटिलता समस्या अन्तरिम अवधिकै लागि भए पनि केही छोटो कालको लागि भए पनि हामीले बिहोर्नुपर्ने सो त स्पष्ट नै छ कि त हामीले चाहिँ भो त्यसो नगरौँ भारतले जे गर्छ बा हाम्रा अन्तर्राष्ट्रिय मित्रहरूले गलत काम गरे पनि हाम्रो नेपालको सन्दर्भमा अब जे हुन्छ हुन्छ भनेर छोडिदिनु पऱ्यो या त हाम्रो सार्वसत्ता सम्पन्न एउटा देश हो भने नेपालको बारेमा नेपालीहरूले नै निर्णय गर्ने प्रक्रियामा देशलाई लैजानु पऱ्यो र नेपाललाई आत्मनिर्भर बनाउनु दिशामा लैजानु पऱ्यो त्यसको निम्ति प्रयत्न गर्दाखेरि केही न केही जटिलता केही न केही समस्या त हामीले बिहोर्नु पर्ने नै हुन्थ्यो हुन्छ यो कुरालाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ यो परेको छ तपाईँले स्वीकार मान ठ्याक्कै यसै भन्दाखेरि तपाईँले त्यो काम गर्नुहोस् तर तपाईँले जति काम गर्नुभयो नि त्योभन्दा मैले बुझेँ तपाईँको कुरा तर हाम्रो कूटनीतिक श्रेष्ठमा केही कमजोरी देखा परेको छ हाम्रो सरकारको अहिले कूटनीतिक श्रेष्ठतामा चाहिँ केही कमजोरी देखा परेको छ हामीले राष्ट्रिय सार्वभौमिकता हाम्रो भौगोलिक अखण्डता हाम्रो स्वाधीनता राष्ट्रिय स्वाभिमान र हितको पक्षमा हामीले अड्नै पर्थ्यो अड्नुपर्छ त्यसो गर्दाखेरि जति हदसम्म बाह्य हस्तक्षेप वा उत्पीडनको विरुद्ध हामी उभिनु पर्थ्यो उभिनै पर्छ त्यतिसम्म ठिक छ तर दुईवटा कुरामा हाम्रो कमजोरी भएको छ एउटा चाहिँ हामीले चाहिँ आन्तरिक राष्ट्रिय एकता सुदृढ गरेर मात्रै राष्ट्रिय सार्वभौमिकताको चाहिँ पक्षमा हाम्रो अडान सफल हुनसक्छ राष्ट्रिय एकता सुदृढ हुनसक्छ भन्ने बुझाएको छैन सरकारको नेतृत्वले त्यहाँ कमजोरी छ त्यसो नभएको कारणले के हो त भने मनोवैज्ञानिक रूपले राष्ट्रमा चाहिँ दूरी बढ्ने आन्तरिक ठुलो समुदायको बिचमा र त्यसले राष्ट्रिय एकता कमजोर बनाउने आन्तरिक राष्ट्रिय एकता कमजोर भएपछि तपाईँले राष्ट्रिय सार्वभौमिकता बलियो हुन सक्दैन त्यसकारण यो पक्षमा कमजोरी छ एउटा दोस्रो कुरा चाहिँ हामीले अन्तर्राष्ट्रिय मित्रहरूले वा छिमेकी मित्रहरूले जति गलत कुरा गरेका छ नेपालको सन्दर्भमा त्यसको विरुद्धमा हामीले कुशलतापूर्वक हामीलाई उभ्याउनुपर्छ अडान पनि लिनै पर्छ तर अनावश्यक रूपमा उनीहरूलाई प्रभोग गर्ने उत्तेजित गर्ने वा उनीहरूको संवेदनशीलमाथि प्रहार गरेर केही गरेँ भनेर देखाउने कुराले चाहिँ लङ टर्म हामीलाई अप्ठ्यारोमा आज त यही भएकै छ पछिल्लो दुईवटा चाहिँ हाम्रो कमजोरी हो त्यसमा रिकल गर्छु स्वयं तपाईँ विदेश मन्त्री र बाबुरामजी प्रधानमन्त्री भएको बेलामा तपाईँले केही जेन्युन कुरा उठाउनु भएको थियो कि यो कूटनैतिक सम्बन्ध संस्थागत इन्स्टिट्युसनल हुनु पर्यो व्यक्तिगत रूपमा कुराकानी भए पनि त्यसलाई रेकर्डेड गरेर गराउने भने तपाईँ प्रयत्न गर्नुभयो तर त्यो कसैले टेर पुच्छर लाएन जे थियो त्यही बाटो मान्छे हिँडे त्यो च्याप्टर देखि आज अहिले अस्ति यो हप्ता मात्रैसम्म आइसक्दाखेरि हामीले अनेक निवेदन हालेर देशका प्रधानमन्त्री वा राष्ट्रपतिको भ्रमण गराइदेऊ भनेर निवेदन हाल्ने पहिला अनि त्यो क्यान्सल गरेँ भनेर सबभन्दा ठुलो राष्ट्रियता गरेँ भनेर प्रचारबाजी गर्ने वा देशभित्रको चाहिँ सत्ता गठबन्धनको विषयमा जोडेर एम्बेसडर वा कसैलाई जुन फिर्ता बोलाउने जस्तो जुन तपाईँले काम सामान्य होला त सरकारको अधिकार होला म मान्छु सरकारले कुनै पनि एम्बेसडरलाई फिर्ता बोलाउन सक्छ यहाँ काम गरेको उश्रृङ्खल काम गर्न देश निकाला पनि गर्न सक्छ यो अन्तर्राष्ट्रिय प्रचलन हो तर तपाईँले त्यस्ता साना मसिना कुरामा अगाडि तपाईँले भने जस्तै प्रभोग गरिराख्नु भएको छ आधारभूत कुरामा प्रवेश गरेर छलफल गर्नुभएको छैन भनेको देश त नाजुक बन्दैछ हेर्नुहोस् यो त्यसमा तपाईँहरू सहभागी हुनुहुन्छ अहिले दुईवटा घटनाको कुरा भयो हेर्नुहोस् एउटा कुरो त प्रधानमन्त्री वा सरकारको नेतृत्वको कार्यपद्धतिको बारेमा हिजो हामीले सरकार चाहिँ यही गतिले हो भने त हुन्न भनिरहँदा पनि हामीले त्यही कुरालाई एउटा प्रमुख विषय बनाएको थियौँ अहिले पनि त्यसमा चेन्ज भएको छैन अहिले चाहिँ यत्रो निर्णय गर्नु हो हाम्रो पार्टीसँग कुनै सल्लाह गर्नुभएको होइन पहिलो कुरा म प्रष्ट भन्न चाहन्छु राष्ट्रपतिको भ्रमण स्थगित गर्ने भारतमा भएको हाम्रो नेपाली राजदूतलाई फिर्ता बोलाउने भएर हाम्रो पार्टीलाई कुनै सल्लाह मात्रै नगरिएको होइन पूर्व जानकारी पनि थिएन पहिलो कुरा दोस्रो कुरा चाहिँ राष्ट्रपतिको भ्रमणलाई चाहिँ राष्ट्रियतासँग जोडिने कुरा भएको छ जस्तो मलाई त लाग्दैन होइन त्यो त स्थगित चाहिँ आफ्नो आन्तरिक कारणले गरे हो भनेर भन्नुभएको छ होइन तर मेरो भनाइ त्यहाँ के हो भने अन्तिम समय त्यसो गर्न हुँदैन राष्ट्रले गर्न अन्तिम समयमा त्यसो गर्न हुँदैन थियो मतलब गर्नुपर्ने स्थिति आयो भने जस्तो मैले अहिले सुने चाहिँ उहाँ मुख्य त तीर्थयात्रा गर्न जान लाग्नु भएको थियो त्यहाँ प्राकृतिक प्रकोपको घटना भयो त्यो दुःखद घटनाको बेलामा यत्रो ठुलो सेक्युरिटी लिएर त्यहाँ किन जाने म भनेर राष्ट्रपतिजीले सोच्नुभयो र त्यसै आधारमा स्थगित गर्ने प्रक्रिया अगाडि बढ्यो भनेर हामीलाई पछि जानकारी दिइयो तर मैले यो राजनीतिक घटनाक्रमको परिवेशमा त्यो अन्तिममा त्यस्तो निर्णय गर्दाखेरि चाहिँ अलि समस्या भयो अन्तिममा गएर त्यस्तो निर्णय गर्ने कुरा चाहिँ हामीले बुद्धि पुर्याउनु पर्थ्यो भन्ने एउटा कुरा मलाई त्यो लाग्छ जहाँसम्म राजदूतलाई फिर्ता बोलाउने कुरा छ त्यो बारेमा मेरो भन्नु के छ भने एकछिनलाई मान्नुहोस् कि राजदूतलाई फिर्ता बोलाउने कुनै औचित्यपूर्ण कारणहरू छन् पर्यो हो भने त्यो राष्ट्रपतिलाई राष्ट्रपतिको भ्रमण स्थगित गर्ने दिनकै मिटिङले त्यही मिटिङले राजदूतलाई फिर्ता बोलाउने किन
त्यसमा चाहिँ कुनै सुजुज भएको मैले देखिनँ, त्यो उपयुक्त मलाई लागेन. होइन, त्यस कारणले गर्दा पहिलो कुरो त राजदूतलाई फिर्ता बोलाउने जस्तो कुरा संवेदनशील विषय हो, होइन, त्यो बारेमा अलिक गम्भीरतापूर्वक सोचिनु पर्थ्यो. दोस्रो कुरा त्यति नै गर्नु, त्यतिखेर नै गर्नुपर्ने, जुन मिटिङले राष्ट्रपतिको भ्रमण स्थगित गरेका छ त्यही मिटिङले राजदूतलाई पनि फिर्ता बोलाउने निर्णय गर्नु चाहिँ म कतै कूटनीतिक श्रेष्ठता र सुझबुझपूर्ण निर्णय मलाई लाग्छ. ठ्याक्कै यसैमा भन्दाखेरि जुन यो परिवेशको भूमिका मैले किन भन्दै थिएँ तपाईँले भनिराख्नुभयो भने यी तपाईँले भनेका कारणहरू चाहिँ पुरा भएन यो गठबन्धनसँग, यो वामपन्थी गठबन्धन भने पनि त्यस कारणले गर्दाखेरि यो गठबन्धन बदल्नु पर्यो भन्ने तपाईँको पार्टीले छलफल चल्यो र यही गठबन्धनलाई जोगाउनका लागि सबभन्दा बढी बल र प्रयत्न तपाईँले गर्नुभयो भनिसकेपछि यी सबैको मुख्य दोषीको एउटा भाग तपाईँ होइन? यस्तो भयो, अहिले पनि यो सरकारलाई निरन्तरता दिन पछिल्लो पटक गरेको निर्णय बेठिक भएको छैन भन्नेमा म एकदम भित्रदेखि दृढ छु. किनभने हामीलाई कस्तो पऱ्यो, यो सरकार बना हामीले बनायौँ, यो सरकार बनाउँदाखेरि हामीले सबभन्दा मुख्य कुरा शान्ति प्रक्रियाको बाँकी कार्यभारहरू पुरा गर्ने कुरालाई उठाथ्यौँ. हामीलाई आशंका थियो, होइन, हामीलाई दुविधा थियो. नेकपा एमाले यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कामहरू पुरा गर्ला त भनेर, त्यस कारणले हाम्रो स्थायी समितिको बैठक बसिरहेको थियो. हामी सिँगै बालकोट गयौँ प्रधानमन्त्रीसँग बन्नुभन्दा अगाडि, होइन, हामीले कुराकानी गऱ्यौँ र तपाईँ के गर्नुहुन्छ यसमा एकदम प्रष्ट भन्नुहोस् हामीलाई. अरू कुरा त हाम्रा राष्ट्रिय कार्यभारहरू छन्, संविधान क्रियान्वयन पुनर्निर्माण आदि इत्यादि, तर शान्ति प्रक्रियाको बारेमा तपाईँ के गर्नुहुन्छ भनौँ भनेपछि ढुक्क हुनु सम्पूर्ण जिम्मा मेरो भन्नुभयो. त्यहाँ झलनाथ हुनुहुन्थ्यो, अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो, त्यसपछि चाहिँ त्यहाँ अग्नि खरेल हुनुहुन्थ्यो, सबै अरू पनि साथीहरू थिए. हामी त स्थायी कमिटी सँगै थियौँ, अध्यक्ष कमिटी सहित, र अझ त्यतिखेर अहिलेको कानुन मन्त्री अग्नि खरेल पनि त्यहीँ हुनुहुन्थ्यो. उहाँलाई देखाएर कानुनको सम्पूर्ण कहाँ कहाँ के छ मिलाउने तपाईँको जिम्मा, र यो केसको सम्पूर्ण रूपले चाहिँ सकारात्मक समाधान गर्ने जिम्मा चाहिँ मेरो भनेर भन्नुभएपछि हामीले समर्थन गरे, अब एग्रिमेन्ट गरेर हामीलाई के फिल भयो भने त्यो दिशातिर काम नभएको मात्रै होइन, यो बिचमा त झन् जटिल हुने बल्झिने दिशातिर बल्झाउने घटना भयो. होइन, अब चाहिँ टिआरसीले चाहिँ द्वन्द्वकालका द्वन्द्वसँग सम्बन्धित सबै घटनाहरू मुद्दाहरू हेर्न नपाउने, रेगुलर कोर्टले नै हेर्ने अहिले भइरहेको मुद्दाहरू, त्यस पछाडि चाहिँ जो चाहिँ द्वन्द्वसँग जोडेर अनावश्यक झुट्टा मुद्दा लगाएर छ, राजनीतिक अभिप्रायले नाङ्गै झुट्टा मुद्दा लगाएकाहरू चाहिँ फिर्ता लिनै नपाउने, होइन, त्यसपछि सर्वोच्च अदालतले नै फैसला गरिसकेका द्वन्द्वकालका द्वन्द्वसँग सम्बन्धित मुद्दाहरू चाहिँ माफी मिनान्दी गर्न नपाउने, होइन, भने यो सम्पूर्ण प्रक्रियाहरू यसरी आयो आइसिएसी हामीलाई गम्भीर बनायो, होइन, अनि अब यतापट्टि सरकारको तर्फबाट चाहिँ कुनै तदारुकता नै देखा पर्दैन, उल्टो चाहिँ फुजेल हत्याकाण्डको सन्दर्भमा पार्टीमै त्यतिखेर नभएको कति वर्षपछि पार्टीमा आएको 76 वर्ष बुढालाई चाहिँ उसमा राखेर हिरासतमा राखेर चाहिँ छानबिन गर्ने भन्ने आयो, होइन, भनेपछि हामीलाई गम्भीरै बनायो. त्यस पछाडि हामी चाहिँ के गर्ने भनेर सोध्दै थियौँ र तै पनि हामीले नेकपा एमालेलाई चिठी लेख्यौँ 2 महिना अगाडि, सभा 2 महिना अगाडि, होइन, सभा मार्च 10 गते, मलाई राम्रोसँग थाहा छ, मार्च 10 गते हामीले चिठी लेख्यौँ. त्यसपछि चाहिँ त्यसको उत्तर पनि आउँदैन. हामीले के भनेको छ भने दुईवटा पार्टीको उच्चस्तरीय नेतृत्व टोली गम्भीर वार्तामा बस्नु पर्यो भनेर एजेन्डा दिएको छौँ हामीले, शान्ति प्रक्रिया आदि इत्यादि सबै, न उत्तर आउँछ पत्रको, न बैठक आयोजना गरिन्छ, भने चाहिँ हामी गम्भीर भएका हौँ, मुख्यत शान्ति प्रक्रियाको बारेमा संवेदनशील भएका हौँ, चिन्तित भएका हौँ, गम्भीर भएका हौँ, र दुईवटा एउटा प्रमुख पार्टीहरूको जो सरकारमा छ तिनीहरूको बिचको कार्यपद्ध कार्यशैली के हुने, सम्बन्ध के हुने भन्ने बारेमा पनि उपेक्षा देखिसकेपछि हामी चाहिँ गम्भीर भएकै हौँ. त्यो बेला चिठी पनि हामीले लेख्यौँ. त्यही बेलामा काङ्ग्रेसले आएर हामीलाई के भने त भने होइन, तपाईँ पनि शान्ति प्रक्रियालाई पिरुल ल्याए देखियो, हामी पनि शान्ति प्रक्रियामा सरकार राख्छौँ, यो सरकार गिराउँ, नयाँ सरकार बनाऊ, तर हाम्रो नेतृत्वमा भनेको उहाँहरूको नेतृत्वमा, शेरबहादुरजीको नेतृत्वमा चाहिँ सरकार बनाऊ भनेर प्रस्ताव राख्नु हो. हामीले त्यतिखेर के भन्यो भने यो त तर्कपूर्ण कुरै होइन, चिन्ता चाहिँ सही हो, यो सरकारले काम गरेन भने हामीलाई लागेको छ, तर एमालेको नेतृत्वको सरकार हामीले बनायौँ, त्यो सरकार छोडेर तपाईँको नेतृत्व सरकार, काङ्ग्रेसको नेतृत्व सरकार हामी आउँछौँ त, बरु तर्कपूर्ण के हुन्छ भने शान्ति सम्झौताका हस्ताक्षरकारी 2 व्यक्तित्व गिर्जावली हुनुहुन्न, शान्ति प्रक्रियाको बाँकी अन्तिम कार्यहरू पुरा गर्न एकीकृत नेकपा माओवादीको अध्यक्ष कमरेड प्रचण्ड जो एउटा हस्ताक्षरकारी हुनुहुन्छ उहाँको नेतृत्वमा शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्ने गरी सरकार बनाउनु त भन्दा चाहिँ तर्कयुक्त हुन्छ, त्यसरी पो सोच्नु पर्ला. तर फेरि एमालेसँग नि दूरी बढाउनु त हुन्न है, समझदार त कायम भनिराख्नु हामीले काङ्ग्रेसलाई. काङ्ग्रेसले भोलिपल्ट के भन्यो भने ल हामी तपाईँहरूकै नेतृत्वमा सरकार बनाउनु तयार भयौँ भने, तर हामीले काङ्ग्रेसलाई हर दिन भनेका छौँ एमालेसँग दूरी बढाउनु हुन्न,
समझदारीको वातावरण नै बनाइराख्नु पर्छ त्यसैले हामी एमालेसँग कुरा गर्छौँ है भनिराखेका छौँ हामी अनि हामी एमालेसँग कुराकानी गर्यौँ एमालेसँग कुरा गरिसकेपछि अन्तमा एमाले कहाँ आइपुग्यो सरकार ढल्ने देखेपछि एमाले कहाँ आइपुग्यो त भनौँ भन्दाखेरि होइन हामी शान्ति प्रक्रियाको बाँकी कार्यभार पुरा गर्नका निकै कमजोरी भएकै हो त्यसलाई पुरा गर्ने गरी समय तालिकासहित हामी चाहिँ तपाईँहरूसँग सम्झौता गर्न तयार छौँ प्रतिबद्धता व्यक्त गर्न तयार छौँ जहाँसम्म राजनीतिक रूपमा तपाईँहरूको नेतृत्वमा सरकार बनाउने भन्ने विषयसँग सम्बन्धित कुरा हो भने त नेपाली काङ्ग्रेसले चाहिँ तपाईँहरूको नेतृत्वमा सरकार बनाउन हुने हामीले चाहिँ सरकार तपाईँहरूको नेतृत्वमा बनाउन हुन्न भन्ने कसरी भन्न सक्छौँ र तपाईँहरूको नेतृत्वमा सरकार बनाउने कुरामा पनि हामी समर्थन गर्न सक्छौँ समझदारी र विश्वासको वातावरण बनाउँदै जाउँ त्यो विकल्पमा हामी खुला छौँ होइन त्यसमा हाम्रो चाहिँ नैतिक प्रतिबद्धता चाहिँ हुन्छ भन्यो त्यसपछि हामीले के राख्थ्यौँ हाम्रो त कति छिटो प्रधानमन्त्री बन्ने होला हाम्रो अध्यक्षलाई प्रधानमन्त्री बनाउने होला भन्ने त थिएन हाम्रो त एजेन्डा हाम्रो एजेन्डा त हाम्रो मुख्य कुरा त एजेन्डामा थियो शान्ति प्रक्रिया के गर्ने हामीले सोच्यौँ काङ्ग्रेस र हाम्रो त शान्ति प्रक्रिया मूलभूत रूपमा त एउटै स्वार्थ छ एउटै सरकार नेकपा एमाले चाहिँ अलिक पर गयो भने झन् पर पो जाला कि भने नेकपा एमाले नै शान्ति प्रक्रिया पुर्याउनु गर्न नेतृत्व गर्छु भनेपछि हामीलाई त्यो उपयुक्त लाग्यो र राजनीतिक रूपमा पनि विश्वासको वातावरण बन्दै जाँदा समझदारी बन्दै जाँदा एकीकृत नेकपा माओवादीकै नेतृत्वमा सरकार बनोस् न त हामी समर्थन गर्छौँ भन्ने कुरो पनि आएको हुनाले हामीले चाहिँ सम्झौता गऱ्यौँ र यो सरकारलाई निरन्तर तपाईँको विश्वास पुरा होला भन्ने ठान्नुहुन्छ अहिले म आशावादी नै छु तपाईँले 15 दिनभित्र कार्यतालिका बनाउनु भन्नुभएको थियो 7 दिन भयो म आशावादी नै छु अझै होइन हामी त्योमा कुराकानी गरिराखेका छौँ होइन कार्यपद्धति कार्यशैलीकोमा फेरि पनि पुनरावृत्ति केही भयो पुरानै त्यसमा हामीलाई चिन्ता छ हामीले कुरा पनि जनसम्झौता गर्नुभयो सरकार टिको भोलिपल्ट एउटा राष्ट्रिय रूपमा नै इस्यु बन्ने घटना भयो तर तपाईँहरूसँग सरकार त राखिएन हो त्यस कारणले हामीले त्यो चिन्ता जाहेर गरिसक्यो पनि छाड दिनुभयो तपाईँहरूको शान्ति प्रक्रियाका जुनमा आधारभूत काम गर्ने भनेको छ तपाईँहरूले गरेका 9 बुँदेमध्ये 7 मुद्दा त्यसैमा केन्द्रित छ त्यो 15 दिनभित्र कार्यतालिका बनाउने भनेर भनेको छ 7 दिन त भइसक्यो त्यसमा तपाईँहरूको छलफल हुने थप प्रगतिको दिशामा छ के छ अब ठ्याक्कै योजनामा त छलफल भइराखेको छैन तर हाम्रो आदान प्रदान भइराखेको छ कुराकाहरू छिटो गर्नु पऱ्यो भनेर त्यो भइराखेको छ हामी आशावादी नै छौँ अब भएन भने के गर्ने भनेर अहिले सोच्न थाल्दैनौँ हामी होइन गर्ने नै गर्ने नै भनेर हामीले सोच्नुपर्छ त्यो ढङ्गले जानुपर्छ काङ्ग्रेसलाई चाहिँ हामीले के भनेको छौँ भन्दाखेरि हाम्रो अनुरोध हो कि काङ्ग्रेस साथीहरूले धोका दिए नै भन्नुहुन्छ बाहिर धोका त के भयो र कसरी भयो धोका हामीले शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउँछु भन्ने कमिटमेन्ट गरे भएर शेरबहादुरजीलाई प्रधानमन्त्री नबनाए धोका हुन्थ्यो एउटा दोस्रो कुरा काङ्ग्रेसको समर्थनले प्रधानमन्त्री खाइहाल्ने प्रधानमन्त्री गर्दाखेरि हुँदाखेरि जे प्रतिबद्धता छ त्यो लागु नगरे भए पो धोका हुन्थ्यो त्यो त दुइटै भएको छैन हामीले हाम्रो काम त तपाईँहरू आफै गरिराख्नु चाहिँ भएको छ बरु त्यो होला काममा त तपाईँहरू पालन गर्दै हुनुहुन्छ दोस्रो कुरा चाहिँ के नभनिदिनुहोस् भनेको छौँ हामी काङ्ग्रेसलाई भने हामीले त नीति तथा कार्यक्रम र बजेट पनि पेस गर्न नदिनुलाई पो तपाईँहरूलाई समर्थन गरे त अब चाहिँ गर्दैनौँ भन्न तपाईँहरूले मिल्दैन दोस्रो हामी के भनिरहेको छौँ भने एमाले पनि तपाईँहरूलाई समर्थन नगर्ने भए मात्रै हाम्रो समर्थन हुन्थ्यो एमाले नै समर्थन गर्ने भए त हामी गर्दैनौँ भन्दाखेरि त जसरी हुन्छ एमाले र हाम्रो बिच फाटो बनाउनु मात्रै चाहिँ समर्थन गर्ने यसको सम्बन्ध बिगार्ने दिशामा भन्ने कुरा त ठिक भएन भने नेपाली काङ्ग्रेसलाई हामी त्यो भनिराखेका छौँ अब एमालेलाई हामीले गर्दा सम्झौता अनुसार काम गर्नुहोस् है समझदारी अनुसार काम गरौँ है दुइटै कुरा हामी भनिराखेका छौँ त्यस कारण हामी यसैमा नै अहिले दत्तचित्त भएर लाग्छ अब यो कति समयपछि 2 महिना 1.5 महिना 3 महिना कतिमा चाहिँ यो नेतृत्व गर्ने भन्ने हामीले बनाएको सरकार पछिल्लो समयमा हाम्रो मनमा आयो शान्ति प्रक्रिया पुरा नगर्ने हो भने अरू पनि काम राम्रोसँग नगर्ने हो भने दुईवटा घटकको बिचमा कार्य सम्बन्धकोमा चाहिँ पनि एक प्रकारको उपेक्षा भाव हुने हो भने सरकारै फेर्नुपर्छ कि क्या हो भन्ने हाम्रो मनमा आयो त्यो कुरा हामीले बाहिरै भन्यौँ होइन एमालेलाई पनि भन्यौँ तर पनि अब सम्झौता गरेर सरकार बनाइसकेपछि हामी दिनगन्ती गराउन चाहन्नौँ एकदम प्रष्ट कुरा यो सरकारले नीति कार्यक्रम पेस गर्यो यो सरकारले बजेट पेस गर्दैछ बजेटमा छलफल हुन्छ पारित हुन्छ त्यस पछाडि समझदारी र विश्वासको वातावरण अन्तर्गत नै हाम्रो पार्टीको नेतृत्वमा सरकार बन्ने वातावरण बन्ला भन्ने हामीलाई आशा छ त्यो नीति कार्यक्रममा तपाईँहरूको एउटा फरक फरक कुरा छ नि एकतिर साथीहरू हामीलाई सोधिएको थिएन थाहै थिएन भनेर पनि बाहिर बोलिराख्नु भएको छ र तपाईँहरू प्रमुख प्रचण्ड तपाईँ लगायतका साथीहरू त्यसको यसमा बोल्नु पनि सक्नु भएको छ नि समर्थन पनि गर्न सक्नु भएको छ होइन समर्थन त गरेका छौँ हामीले विरोध पनि गरेका छौँ आलोचना पनि गरेका छौँ हेर्नुहोस् अब नैतिक कुरा हो हेर्नुहोस् हाम्रो पार्टीका साथीहरू मन्त्रीहरू क्याबिनेटमा हुनुहुन्छ त्यो क्याबिनेटले नित्र कार्यक्रम पास गरेका छौँ हामीलाई थाहा छैन हामीले भन्न मिल्दैन कुनै कुरा गरेर नैतिक रूपले राजनीतिक नैतिकता कुरा
अब रह्यो त्यो नीति तथा कार्यक्रममा चाहिँ आएका कुराहरूको हकमा हैन हामीले सबै कुरा त समर्थन गर्न सक्दैनौँ एकदम राम्रा कुरा पनि आछ हैन त्यस्तोमा समर्थन गर्न सक्ने कुरा के छ समर्थन नगर्ने तीनटा कुरामा हाम्रो रिजर्भेसन छ एउटा कुरा अस्ति भर्खर सहमति भयो शान्ति प्रक्रियाको नौ बुँदे शान्ति प्रक्रियालाई यसरी पुरा गर्छौँ भन्ने ठोस प्रतिबद्धता त्यहाँ कुनै कार्यक्रम छैन छैन दोस्रो कुरा चाहिँ यत्रो चाहिँ मधेस आन्दोलन भयो थारूहरूले आन्दोलन गरे अहिले आदिवासी जनजाति समेत मिलेर सङ्घीय गठबन्धन मलाई बनाइराखेका छ भने संविधान क्रियान्वयनको प्रक्रिया अगाडि बढाउनका निम्ति ती समुदायसँग मधेस केन्द्रित दलहरूसँग आदिवासी जनजाति थारूहरूसँग उनीहरूसँग वार्ता गरेर समाधान गर्नुपर्ने हुन्छ त्यो वार्ता र सहमति भन्ने कुरा त एउटा सेन्टेन्स पनि छैन तेस्रो कुरा स्थानीय चुनाव स्थानीय चुनावको बारे पहिलो कुरो त सङ्घीय संरचनामा नगइकन अहिलेको राजनीतिक परिस्थितिमा स्थानीय चुनाव होला जस्तो लाग्दैन यद्यपि हामी चाहिँ स्थानीय चुनाव दस पन्ध्र वर्ष भयो जनप्रतिनिधि नभएको स्थानीय हामी चाहिँ साह्रै चिन्तितै छौँ भ्रष्टीकरण पनि धेरै बढेको तल भ्रष्टाचार होइन कुनै विकासको काम खत्तम भयो त्यो कारण छिटोभन्दा छिटो स्थानीय निकाय जनप्रतिनिधि सहित भइदिए हुन्थ्यो चुनाव गर्न पाए हुन्थ्यो भन्ने हामी पनि छौँ तर यथार्थ के हो भन्दाखेरि सङ्घीय संरचना नभइकन अहिलेको राजनीतिक परिस्थिति कसरी चुनाव होला एउटा जुन गाउँपालिकाको चाहिँ क्षेत्राधिकार त्यहाँको मतदाता सीमाङ्कन जस्तो कुरा त्यहाँ पनि छ दोस्रो कुरा त्यहाँ संवैधानिक कुरा नै जोडियो अब त सङ्घीय पुनर् यो स्थानीय निकाय पुनर्संरचना आयोग बनाइसक्यो सरकारले त्यसको म्याद एक वर्ष भयो संवैधानिक एक वर्षमा त्यसले नयाँ स्थानीय निकायको सीमाङ्कन दिन्छ पुनर्संरचना गर्छ त्यो पुनर्संरचना गरिसकेपछि अहिले भएका सबै स्थानीय निकायका संरचनाहरू खारेज हुने भनेर संविधानले लेखेका छन् त्यसले चाहिँ चैतसम्ममा दिनुपर्छ चाँडो पनि होइन ढिलोमा चैतसम्म चैतसम्म दियो भने मङ्सिरमा चुनाव गऱ्यो भने यो निकाय जो हामी चुनाव गर्छौँ मङ्सिरमा त्यसो त तिन महिनाले काम गर्ने हो चैतमा गएपछि त भङ्ग हुन्छ भङ्ग हुन्छ भने तिन महिनाको लागि गर्ने कुरा हुन्छ आयोगलाई त चाँडो पनि गराउन सक्नु होला नि चाँडो गराइयो भने त अन्तरिम अहिलेको अन्तरिम चुनाव त हुँदैन फुलफेज चुनाव हुन्छ त्यस कारण तिन महिनाको लागि अन्तरिम चुनाव गर्न त मिलेन नि त त्यसैले राष्ट्रिय सहमतिको आधारमा स्थानीय निकायको चुनावको कुरा हल होस् भनेको छ कि तपाईँले एकदम जेन्युन कुरा उठाउनुभयो सरकारमा जिम्मेवार मन्त्रालय लिएका मन्त्रीहरू छन् र सेकेन्ड कोअलिसन पार्टनर हो र त्यो क्याबिनेटले पास गरेको कुरा राजनीतिक नैतिकताका हिसाबले थाहा छैन भन्न मिल्दैन यद्यपि तपाईँका नेताहरू बोलिराखेका छन् बाहिर तपाईँले नि गम्भीर असहमति जनाउनु भयो र तपाईँ जत्तिकै आफूलाई दाबी गर्नेहरू पनि मन्त्री बन्नु धेरै राम्रो कुरा पनि छ है म भन्दै तपाईँ जत्तिकै दाबी गर्ने नेताहरू पनि नहोला नि नछुट्टै कुरा छ त्यो तपाईँहरूका छलफल सम्मेलन हुँदाखेरि म उपाध्यक्ष म महासचिव भनेको कारणले सुनेका कारणले मैले भनेको तिनै नेता साथीहरू मैले पनि चिन्दछु उनीहरू यो क्याबिनेटमा छन् र ती सुझबुझपूर्णै कोही त अझ युद्ध लडेर भयङ्कर ठुल्ठुला युद्ध लडेर आएका मान्छे पनि त्यहाँ यो क्याबिनेटमा छन् तिनी के गरेर बसे त्यसो बसे भन्ने सन्दर्भमा बजारमा भएको खास गरिकन एमाले किताबबाट तपाईँहरूका मन्त्रीहरूका बारेमा तपाईँहरूको पार्टीमा चलेको कति तपाईँहरू कहाँ आइपुगेको टिका टिप्पणी भनिदिन्छ उनीहरूको एक लाइन टिका टिप्पणी छ माओवादीहरूसँगको सरकार चलाउन एकदम सजिलो छ जम्मा जम्मी उनीहरूले चलाएका मन्त्रालयमा हस्तक्षेप नगर्नु भन्नुको अर्थ उनीहरूलाई निष्कण्टक पैसा जम्मा गर्न दिने र त्यो सम्बन्धित जतिवटा मन्त्रालय तपाईँहरूले पाउनु भएको छ त्यहाँ गरिएका भ्रष्टाचारका बारेमा प्रधानमन्त्रीले नसोधेपछि माओवादीलाई केही पनि गर्नु पर्दैन पैसा भए हुन्छ भन्ने उनीहरू कुहाइन् त्यो त पुष्टि भयो नि त्यो त भएन यसमा उहाँहरूले गम्भीरतापूर्वक किन छलफल गर्नु भएन भन्ने कुरा चाहिँ छलफल हुनसक्ने कुरा भयो तर एमाले बा एमाले भन्ने कसैले त्यो आरोप लगाएको छ हाम्रो मन्त्रीहरूमाथि भने त्यो कुरा सत्य होइन किनभने हस्तक्षेप भइरहेछ एउटा कुरा त होइन हाम्रै मन्त्रालयले गर्नुपर्ने राजनीतिक नियुक्तिहरूमा सरकारले हस्तक्षेप गरिराखेको छ त्यसमा त्यसैको कुरा आयो होला त्यसले चित्त बुझाएर होइन एकदम हामीले एकदम राम्रो नियुक्तिहरूको निम्ति गर्दाखेरि चाहिँ बरु उहाँहरूले बिगार्नु भएको छ हामी प्रमाण दिन सक्छौँ होइन अब यस्तो त्यो कुरा चाहिँ सत्य होइन तर हाम्रै साथीहरूले जति गम्भीरतापूर्वक विषयलाई लिनुपर्छ पर्फर्मेन्स मन्त्रीहरूको पर्फर्मेन्स त्यो चाहिँ सामान्य नीतिगत कुरामा पनि किन के त्यहाँ सुतेर बस्छन् त्यो त समीक्षाको केपीओलीको भाषामा के यिनीहरूले गाजा खाएका थिए अब त्यहाँ चाहिँ सल्लाह चाहिँ हामी गर्दैछौँ के भयो भन्ने कुरा यो तिनवटा कुरामा चाहिँ हाम्रो अवचलन भएको तर मैले भने कि समग्रमा फेरि हाम्रो हामी सरकारमा छौँ नित्य कार्यक्रममा हाम्रो समर्थन छ होइन तर गम्भीर आलोचनाका केही मुद्दाहरू मैले भने तिनवटा मुद्दा त्यसलाई सच्याउँ तपाईँले राखेको सरकार सचिएन भने नीति कार्यक्रम पास हुन्छ
होइन हामीलाई एउटा सहमतिको दिशातिर हामी जान्छौँ भन्ने त्यस्तो कमिटमेन्ट आउँछ भन्ने लाग्छ हो अब बजेटमा पनि आज नीति कार्यक्रममा जे भन्नुभयो नि त्यही भनेर तपाईँ जनताको अगाडि छुट पाउनुहुन्छ पाइँदैन हामी बजेटमा बजेट अझै बढी सरोकार राख्छ हुन त नीति कार्यक्रमै आधारमा आउला कि तपाईँहरूको मैले त्यो तपाईँलाई किन सोध्दैछु भने प्रमुख तपाईँहरूलाई जतिसुकै हामीले आलोचना गरे पनि प्रमुख राजनीतिक दलहरूले नै शासन गर्ने हो दलीय व्यवस्थामा यिनी दलको कुनै विकल्प छैन तपाईँहरूको नेताको नै अहिले तत्काल खास विकल्प छैन तर तपाईँहरूको प्रति यति गैर जिम्मेवार जानेको बुझेको देशकै शेष भएको भन्छ नि त्यस्तो भएको हुँदाखेरि पनि जनताका दैनन्दिनका सामान्यभन्दा सामान्य समस्यादेखि दुई देशीय सम्बन्धसम्ममा साह्रै असरल र भद्रगोल र नाजुक अवस्थामा हामी पुग्दै जाने अनि हरेक मानिसले होइन कुरा त यो हो यो भएन भन्ने तपाईँ आफ्नो गर्ने ठाउँमा हुनुहुन्छ गर्नुहुन्न होइन हामी यो समग्र विषयलाई छलफल गरिरहेका छौँ नेपालकै सन्दर्भमा नेपालको यो परिवर्तन प्रक्रियाले जनतालाई ठोस रूपमा के दिने हामीले कति वर्षभित्र के दिन सक्छौँ राजनीतिक अधिकारको रूपमा संविधान सभाबाट हामीले केही नयाँ संविधान घोषणा गरेर केही ऐतिहासिक उपलब्धिहरू संस्थागत गऱ्यौँ यो जनतालाई आफ्नो जीवनमा परिवर्तनको अनुभूति कसरी दिने कतिसम्ममा के गरी समृद्धि र सामाजिक न्याय अब हाम्रो मुख्य एजेन्डा हुन्छ तत्कालको लागि यसैमा अर्को यसैमा जोड्यो समीक्षा गरिरहेको छु मैले प्रकाश तपाईँले अगाडि नै भन्नुभयो कि संविधान बन्दका दिनबाट मधेसवादी दलहरू असन्तुष्ट भए उहाँहरूको सरोकार जायज नाजायज जेसुकै होला तर त्यसको समाधान गर्ने दायित्व तपाईँहरूको हो र प्रमुख सरकारमा भएका प्रमुख दुईवटा पार्टीको नै हो नेपाली काङ्ग्रेसले आफ्नो एजेन्डामै राखेको छ उसलाई तपाईँले अहिले अर्गेलिङ गरेर भन्न पाउनुहुन्न किनभने महाधिवेशन पनि एजेन्डा बनायो शेरबहादुरले त्यो भन्दै आउनुभयो र अहिले पनि उसले भनेको छ कि मधेस समस्या समाधान नगरेसम्म अरू केही पहिलो प्राथमिकता हुनुपर्छ भनेर तर तपाईँहरूको तर्फबाट यति धेरै उपेक्षा यति धेरै तथ्य बताउँ शुभजी बताउनुहोस् नेपाली काङ्ग्रेसले अहिले सकारात्मक रूप देखायो भने त्यो राम्रो हुन्छ होइन किनभने परिणाममा राम्रो हुनलाई त राम्रो हुन्छ तर त्यसमा इमान्दारितामा प्रश्न छ किनभने हाम्रो पार्टी हो जसले संविधानको सङ्घीय संरचना अहिले जसरी घोषणा गरेको छ त्यसरी घोषणा नगरौँ त्यसरी घोषणा गर्दाखेरि निश्चित रूपमा मधेस केन्द्रित दलहरूले आन्दोलन गर्नेवाला छन् थारू समुदायले आन्दोलन गर्नेवाला छन् जनजातिको असन्तुष्टि आउनेवाला छ जनसङ्कटमा सबै मिल्यो भनेदेखि चाहिँ हामीलाई संविधान क्रियान्वयनमा चुनौती आउँछ देश कन्फ्लिक्टमा जाने द्वन्द्वमा फेरि जाने खतरा पैदा हुन्छ त्यसमा यसो नगरौँ भनेर अन्तिमसम्म लड्यौँ हामी मेरै कुरा गर्नुहुन्छ भने त मैले अन्तिम तिन पार्टीको 21 नेताको बैठक थियो सबै प्रमुख नेताहरू थिए मैले भने तपाईँहरू चाहिँ यसै गर्नुहुन्छ भनेदेखि चाहिँ लेखिराख्नुहोस् समस्या आउँछ जटिलता आउँछ त्यहाँ ककले खेल्छन् विदेशी शक्तिहरूले त्यस कारणले संविधान क्रियान्वयनको उपयुक्त वातावरण बन्दैन द्वन्द्वमा देश जाने खतरा हुन्छ त्यसको जिम्मा हामीले लिनुपर्ने हुन्छ तपाईँहरू तयार हुनु भने म त हिँडेँ भनेर मैले बैठक बहिष्कार गरेँ अन्तिम बैठक होइन त्यस कारणले गर्दाखेरि त्यतिखेर काङ्ग्रेसै त हो नमानेको मैले भनेको नि सबभन्दा ठुलो हडल है त्यतिखेर एमाले र काङ्ग्रेस दुइटै त मानेन सबभन्दा बढी त काङ्ग्रेसै मानेन होइन भनेपछि चाहिँ उहाँहरू चाहिँ कति इमान्दार सस्तो प्रचारबाजी होइन भन्ने चाहिँ प्रश्न हामीले त नोटिफिकेसन लेखेका छौँ त्यही कुरामा होइन यो कुरा बेठिक छ भनेर नोटिफिकेसन लेख्ने त हाम्रो पार्टी हो नि होइन त्यसै कारणले गर्दाखेरि हामी गम्भीरै छौँ इमान्दार छौँ तर सरकारको नेतृत्वको बारेमा यो सरकारको समग्र एप्रोचको बारेमा यसको नीतिको बारेमा तपाईँले भन्नुभएको आलोचना गर्नुभएको आलोचना सही छ हामी पनि सङ्घर्ष गर्छौँ जस्तो यसैमा यो समाधान नगरेसम्म त प्रकाशजी देश त अघि जानेवाला त छैन मधेस समस्याग्रस्तै रहने मधेसी समुदायलाई आज अनेक कारणले पारिएको छ के भने काठमाडौँ प्रमुख पार्टी खास गरेर काङ्ग्रेस एमाले माओवादी जस्ता पार्टीहरूले ध्वस्त पारे सिद्ध्याए हामीलाई केही पनि दिएनन् मान्छे गरेनन् भन्ने तहसम्मको आक्रोश बढेको छ यद्यपि यो आक्रोशको ज्वाला बढाउने जननी तपाईँहरू जुन अगाडि भन्नु संहितादेखि सबै कुरा र स्वयं तपाईँले इमान्दारिता कुरा हो सबभन्दा ठुलो इमान्दारिता चाहिने तपाईँहरूकै बारेमा नै उठेछ यत्रो जाने गरेर हामीलाई उचाल्ने अहिले हामीलाई छाड दिने अनि काङ्ग्रेस एमालेसँग लागेर जाने यसो गर्ने भन्ने पनि छ मलाई के भन्न मन छ यसको समाधान के गर्ने बताउनुहोस् त समाधानको बारेमा त हेर्नुहोस् मधेसको समस्यालाई अलिक जटिल बनाएको एउटा पक्ष छ बाह्य पक्ष बाह्य पक्षलाई जोडेर छिमेकी मित्रहरू यसमा जोडिन आएर बा छिमेकी मित्रहरूद्वारा यहाँ कुनै दबाब दिएर केही समाधान गर्न सकिन्छ भने मधेसी साथीहरू जो लाग्नु भएको छ यसले जटिल बनायो यसलाई त हामी स्वीकार गर्छौँ त्यो ठिक छ होइन त्यो ठिक छ आन्तरिक रूपमा चाहिँ मधेसी जनताको केही निश्चित समस्याहरू उनीहरूका चाहिँ असन्तुष्टिहरू छन् त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने होइन त्यसको निम्ति हामीले भनेकै कुरा सोर्याना ठिक नभनौँ
थोरै लचकता प्रदर्शन गरेर जो राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय एकताको विरुद्ध जाँदैन हाम्रो भौगोलिक अखण्डताको विरुद्ध जाँदैन त्यो हकमा चाहिँ मैले भनेकै कुरा कसैलाई ठिक लाग्ला अरे केपी कमलाई ठिक लाग्ला अरे ल उहाँलाई भनेको कुरा तर राष्ट्रिय सार्वभौमिकता भौगोलिक अखण्डता र एकताको विरुद्ध नजाने गरी अझ आम नेपाली जनताको बिचमा एकतालाई सुदृढ गर्न सम्भावना छ भने अलि लचकिलो पनि हुन तयार हुनुपर्छ र लचकिलो नीति लिएर हामीले चाहिँ राष्ट्रिय एकतालाई सुदृढ गर्ने गरी समाधान गर्नुपर्छ यसमा अब तपाईँले एउटा कुरा चाहिँ म भन्न चाहन्छु म त हामीले संहिताको कुरा गऱ्यौँ पहिचान सहितको संहिताको कुराकानी गऱ्यौँ हामीले आन्दोलन पनि गऱ्यौँ पछाडि चाहिँ अब छोड दिउँ धोका दिउँ भन्ने कुरा यो कुरा चाहिँ सत्य होइन म एकदम सबैलाई विशेष त मधेसवादी मधेस केन्द्रीय राजनीतिक पार्टीका नेताहरूलाई मधेसी जनतालाई विशेष अपिल गर्न चाहन्छु मधेसका बुद्धिजीवीहरूलाई अपिल गर्न चाहन्छु हाम्रै पार्टी होइन पहिलो संविधान सभा विघटन हुँदाखेरि पनि उहाँहरूले नमानेको कारणले कुरा बुझ्नु भएन हामी चाहिँ ल पहिचान सहितको संहिताको पूर्ण रूपमा स्थापना गर्न सकिन्छ कि भनेर चुनावमा जाने हाम्रै पार्टी त होइन त्यतिखेर त संविधान बनाएको भए त अहिलेभन्दा त धेरै राम्रो संविधान बन्छ होइन प्रत्यक्ष निर्वाचित राष्ट्र कार्यकारी प्रमुखमा सहमति भएको थियो एघारवटा प्रदेशमा सहमति भएको थियो 50-50% समानुपातिक उसमा सहमति भएको थियो त तर होइन पहिचान सहित संहिताको पक्षमा चाहिँ पूर्ण भएन त्यस कारणले मान्दैनौँ भनेपछि ल त हाम्रो पनि एजेन्डा पहिचान सहित संहिता भनेर गएको होइन तर जनताले हामीलाई तेस्रो पार्टी बनायो हामी त गएकै हो त रिजल्ट त पहिचानवादीहरूलाई पराजित गर्यो हामी त गएकै हो त अझ राम्रो संविधान पहिचान सहितको संहिता बनाउन सकिन्छ कि भनेर त हामी गएकै हो हामी गएको होइन कसले भन्न सक्छ हामी गएको होइन हामी त्यहाँ गयौँ त्यसपछि तेस्रो पार्टी आयो अब हामी अहिले असहमत भएको कुरा चाहिँ के हो भने अब पनि कुनै न कुनै कोणबाट संविधान सभा विघटन हुने खतरा चाहिँ हामी मूलै चाहँदैनौँ है हामी हर हालतमा संविधान होइन तर सकेसम्म राम्रो संविधान चाहन्थ्यौँ अब कुनै रिस्क जोखिम हामी मोल्न चाहँदैनथ्यौँ यसपालिको संविधान सभा विघटन भयो भने के हुन्छ फेरि संविधान सभा चुनाव हुन्छ नेपालमा नट पोसिबल असम्भव त्यस कारणले हामीले के भने नि हामी अधिकतम राम्रो संविधान बनाउन चाहन्छौँ तर फेरि यो पटकको संविधान सभा विघटन हुने हदसम्मको जोखिम मोल्न हामी तयार छैनौँ किनभने नेपालमा संविधान सभाको च्याप्टर अन्त्य हुन्छ त्यस कारणले हामीले उनीहरू उहाँहरूभन्दा फरक के हो त भने हामीले संविधान सभा संविधान त बनाऊ भनेर भनेको तर उहाँहरू चाहिँ संविधान सभा बिगर्नु भयो हुन्छ त के मतलब हामीलाई भन्ने भयो तर माओवादीको हकमा त जसले 10,000 बलिदान दियो यसका निम्ति जसले गणतन्त्रको एजेन्डा ल्यायो संहिताको एजेन्डा ल्यायो समानुपातिक समावेशीकरणको एजेन्डा ल्यायो सामाजिक न्यायको एजेन्डा ल्यायो धर्मनिष्ठाको एजेन्डा ल्यायो तीलाई संस्थागत नगरिकन संविधान सभा विघटन भयो भने माओवादी कहाँ जाने अरूलाई त प्रतिक्रिया व्यक्त गर्दै हुन्थ्यो र पुरानै राम्रो थियो भनि नै राखेका छन् त्यस कारणले हामीले के भन्यो भने सकेसम्म त्यो सहित गर्न खोज्यौँ तर त्यसो हुँदा संविधानमा चाहिँ मूलभूत एजेन्डाहरू संस्थागत गरेर जाउँ फेरि सङ्घर्ष गरौँला भनेर नोट अफ डिसिसन त्यो अहिले मैले भने चाहिँ जुन आजको दिनमा जे तपाईँले भने ठिक छ जे चुनौती देखिराखेका छ कि मधेस आदिवासी जनजाति सहित खास गरी मधेसी समुदायले उठाएको र मधेस केन्द्रीय दलहरूले उठाएका जे समस्या छन् सीमाङ्कन सहितको तपाईँहरूले समिति बनाइदिनु भयो त्यसलाई लङ्गडो पारिदिनु 3 महिनासम्म एउटा के अरे कमल थापाजीको समस्या बन्यो भन्ने भयो त कहाँ बन्यो भने मान्छेले बिर्सने बेला भइसक्यो कुनै प्रगति भएन सरकारी नेतृत्वबाट प्रगति भएन तपाईँहरूले दबाब दिने तहबाट छन् तपाईँहरूको आफ्नै पीडा छन् थुप्रै कुरा सरोकार छन् योभन्दा अझ ठुला सरोकार छन् ती पनि अलपत्र परेका छन् त्यसो हुँदाखेरि मानिसले के ठान्या थाहा छैन हुन्छ हुँदैन थाहा छैन तपाईँले अघि भने जस्तै मानिसले भोलि गरिराखेका कुरा त तत्कालको स्वार्थको लागि भनिया छ कि राजनीतिक निरन्तरतामा भनिया छ प्रश्न छ यद्यपि मधेसवादी माओवादी र चाहिँ नि काङ्ग्रेस समेत हुँदाखेरि यो अहिले तत्कालको चुनौती सामना गर्न र त्यसमा एमाले पनि सकारात्मक हुँदाखेरि सघाउ हुने बाटो तपाईँ नरोजेर जुन कन्फन्टेसन हुने बाटो रोज्नु भयो भने पनि होइन कन्फ्युसन बाटो मात्रै जानुहुन्न हाम्रो त लाइनै त्यो होइन हामीले त सरकारमा मात्रै सङ्घर्ष गरिराखेका छौँ यो बारेमा त हामीले सरकारको नेतृत्वको नीति ठिक भएन अहिले नीति त कार्यक्रम पनि त्यो आएन त्यसको उहाँको अन्तरिक कुरा हो त्यो त्यस कारण यो ठिक भएन हामीले वार्ताद्वारा राजनीतिक ढङ्गले समस्याको समाधान क्षेत्र जानैपर्छ र यसरी मात्रै राष्ट्रिय एकता पैदा हुन्छ यसरी मात्रै संविधान क्रियान्वयनको निम्ति उपयुक्त वातावरण तयार हुन्छ भनेका छौँ हामी र भर्खर वार्ताको निम्ति पत्र पनि पठायो यद्यपि दुःखद कुरा मैले भने किन हामीले किन अडान लिने जिद्दी गर्ने मतलब त्यो वार्ता टोलीको त्यो कार्यदलको नेतृत्व चेन्ज गर्नुपर्छ नि गर्दिनँ के कुरा गर्यो त्यसमा त समस्या समाधान हुनु पर्यो सबै चाहिँ एक्ज्याक्टली ठ्याक्कै प्रकाशजी अब अन्तिममा आउँदाखेरि बताइदिनुहोस् तपाईँ प्रिडिक्सन हो पोलिटिक्समा प्रिडिक्सन अब जुवा जस्तै नि मानिन्छ कहिले काहीँ मिल्छ पनि होइन राम्रो गरेको थियो भने मैले भने हुन्छ राम्रो भएन अर्कोले भने हुनसक्छ
कि जस्तो अहिले सरकारको निरन्तरताको सरकारको स्थायित्वको केपी ओलीजीले संसदमा बोले पनि बाहिर बोले पनि तपाईहरुले जतिसुकै यसलाई व्याख्यान गरे पनि सबै मानिसको दिमागमा यो के परेको छ भने यो सरकार कति बेला ढल्छ र अर्को सरकार कति बेला बन्छ भन्ने कुराले झन् तरल बनाएको छ परिस्थिति यस्तो बेलामा तपाईहरुले शान्ति प्रक्रिया उठाएका सिरियस कुरा मधेसको समस्या समाधान गर्ने र संविधान कार्यान्वयनको दिशामा लएर हैन देश आर्थिक बाटोमा पनि जान सक्छ है भन्ने सन्देश दिन जरुरी छ यो बाटोमा यो 3 महिना भन्नु न अझ बढी राजनीति कोर्सकै हिसाबले त सरकारको महत्व के हैन यो 2-3 महिनामा जुन बजेट समेत आइ सक्ने बेलासम्ममा यो दिशामा जाने देख्नुहुन्छ कि यही हिसाबमा जकडिने खतरा बढी देख्नुहुन्छ सम्झौता गरेको यो सरकारलाई निरन्तरता दिएको त आशावादी भएर न हो भर्खर 7-3 भएको छ अब अर्को सम्भावना देखेर त भएन त्यसकारणले आशावादी हौँ होइन तर हामी गम्भीरतापूर्वक हेरिराखेका छौँ होइन आशावादी भएर एक क्रियान्वयनको दिशातिर जानुपर्छ यो क्रियान्वयनको बाहेक सकारात्मक विकल्प अर्को छैन भनेर हामी भन्न चाहन्छौँ र अहिले जुन बाह्य थ्रेड जे देखिएका छन् नि यसलाई धेरै चाँडो ओभरकम गर्न सकिएला भन्नेमा हुनुहुन्छ कि यो थ्रेडको आयाम अलि होइन विस्तृत छ थ्रेड चाहिँ हेर्नुहोस् हामीले ठिक ढङ्गले देशभित्रका सबै शक्तिहरूलाई एकताबद्ध गर्न सकेनौँ र कूटनीतिक श्रेष्ठता हामीले प्रदर्शन गर्न सकेनौँ भने खतरा बढ्दो छ त्यस कारणले गर्दाखेरि मेरो भने के भने राष्ट्रिय सार्वभौमिकताको पक्षमा स्वाभिमानको पक्षमा हितको पक्षमा अडान लिउँ त्यसमा सम्झौता गर्न सकिन्न तर अहिलेको सन्दर्भमा हामीले कसरी अन्तर्राष्ट्रिय समुदायसँग भूमिका खेल्ने सम्बन्ध कायम गर्ने छिमेकी मित्रहरूसँग सम्बन्ध कायम गर्ने भन्ने बारेमा आन्तरिक राष्ट्रिय एकतालाई सुदृढ गर्ने कुरा र कूटनीतिक श्रेष्ठता साबित गर्ने कुरा प्रदर्शन गर्ने कुरामा चनाख हुनुपर्छ हस् चनाख हुनु होला यहाँलाई धेरै धेरै धन्यवाद स्पोन्सर्ड बाई जगदम्बा प्रिमियम चकियाडा जगदम्बा सिमेन्ट होम इन्स्योरेन्स पहल हाम्रो पाइला तपाईको सीजी रेफ्रिजरेटर TCL टप 3 इन द वर्ल्ड TCL गोदरेज एस प्रो रेफ्रिजरेटर